welcome back to my channel. So म चाहिँ आज बल्ल हाम्रो मम्मीको घरबाट यहाँ आइपुग्यो. I don't know हामी कति दिन बस्यो त्यहाँ. Maybe 2 रात त्यस्तो बस्यो. मैले चाहिँ खास 1 रात बस्ने भनेर प्लान गरेको थिए आमाकोमा र मैले धेरै लुगाहरु पनि लगेको थिएन. यो एउटा म्याक्सी मात्र लिएर गएको थिए. So finally म घर आइपुगेको छु र मैले चाहिँ म्याक्सी फेर्नको लागि रेडी पारिसकेको छु. यो ओरेन्ज म्याक्सी लाउन लाको अनि आज चाहिँ मेरो बुढाको काम थियो त्यही भएर हामी यहाँ आको हो र उ चाहिँ अहिले सानो काम परेर चाहिँ गएको छ आफ्नो काममा. He will be back very soon. By the way हामीले चाहिँ मम्मीकै घरमा खाजा खाएर आको थियो. सो अहिले चाहिँ म यतिकै बस्दै हो. बुढा आएपछि एकछिनमा लन्च बनाएर खानु पर्ला. आज चाहिँ हामी रनिङ जाने भनेको छ. सो मैले चाहिँ कपालमा ओइल लगाएको छु. शावर लिइरहेको छैन अनि त्यही हो गाइज. अरु त खासै केही अपडेट्स त त्यस्तो खासै केही छैन. Yes guys, it's going to be a very good day hopefully. So keep on watching and thank you so much for watching my videos and making my day. So मेरो बुढा चाहिँ कामबाट आइसक्यो गाइज र मैले चाहिँ यो कोरियन नुडल बनाएको छु अनि I am also eating some tomatoes, radish pickle, kimchi अनि यो mixed pickle अनि some carrots as well. मेरो बुढाको चाहिँ यस्तो देखिरहेको छ. He is also eating some toast अनि त्यो भएपछि चाहिँ हामीले यो म्याङ्गो पनि काटेको छ. म्याङ्गो चाहिँ हामीले अलिकति खाइदिसक्यो पकाउँदै अनि yeah, that's about it. Yummy. So मैले भर्खरै मेरो लन्ड्रीहरु चाहिँ फोल्ड गरेर भ्याएँ and check this out guys. मैले चाहिँ मेरो येलो कलरको टावल धुनको लागि हालेथे अनि यो कलरको निस्केको छ. I don't know कस्तो साल्मन टाइपको कलर निस्केको छ. मैले चाहिँ लुगाहरु चाहिँ सेपरेट गरेर धुदिन. I know it's bad तर धेरै लुगा नै हुँदैन to be honest हैन. सेपरेट गरेर धुनको लागि लाइक एउटा बेडशीटको लागि किन हैन सेपरेटली धुने भनेर चाहिँ मैले सँगै मिक्स गरेर धुइरहेको थिए. मैले चाहिँ प्राइमार्कबाट किनेको शीट चाहिँ पिंक कलरको चाहिँ हाल्दिएको थिए अरु कपडाहरुसँग मिक्स गरेर. त्यो कपडाको चाहिँ कलर जादो रहेछ अनि चेक दिस आउट गाइज कस्तो बनाइदिएको छ मेरो टावलको हालत. तर इट स्टिल लुक्स गुड. कुनै पनि अरु कुरा चाहिँ यु नो ड्यामेज गरेन त्यो बेडशीटले. यो मात्रै ड्यामेज गरिदिएको छ. आई डोन्ट नो हाउ तर या इट इज ऑल राइट हैन. हेर्दाखेरि चाहिँ अलिकति घिनलाग्दो कलर देखेछ तर यु नो राम्रोसँग ब्लेन्ड भएको छ के एउटा ठाउँमा मात्रै प्याच वाला कलर भएको छैन. सो आई एम नट टु मच वरिड अबाउट इट. ठिकै नै देखिरहेको छ. यदि मैले तपाईहरुलाई नभनेको भए चाहिँ तपाईहरुले यही कलरको टावल होला भन्ठान्थ्यो तर या I'm not too worried about it. They just wanted to show you the color of this towel. So guys, तपाईहरुलाई थाहा छ मैले यो एउटा किनेको थिए के भन्छ यो ब्रश धुने कुरा eBayबाट 1 पाउन्ड मात्रै परेको थियो र मैले चाहिँ तपाईहरुलाई प्रमिस गरेको थिए कि म पछि तपाईहरुलाई यसको डेमो गरेर देखाउँछु भनेर. I was so busy guys. म यु नो आमाको घरमा गएको थिए अरु कुराहरुमा नि बिजी थिए त्यही भएर म चाहिँ जहिले नि यो भुले गर्थे. सो आज चाहिँ मलाई बल्ल याद आएको छ. So I'm gonna go ahead and use this. मेरो ब्रशेसहरु पनि एकदमै मैला छ as you guys can see. So let's check out कस्तो काम गर्छ यो चीजले हैन. सिङ्कमा राखेर धुने हो and it sounds very promising हैन. सिग्मा ब्रशेसहरुले चाहिँ यस्तो सेल गरेको देखेको थिए and it was कति थियो पैसा I don't know तर 1 पाउन्ड भन्दा चाहिँ डेफिनेटली महँगो थियो. 10 पाउन्ड त स्योर पर्यो होला. I'm pretty sure. मलाई लिन चाहिँ एकदमै मन लाग्थ्यो तर मैले चाहिँ लिएको थिएन. I think त्यसको साइज चाहिँ यसको भन्दा अलि ठुलो नै थियो तर यो सानो भए पनि it looks you know decent size you know. So let's go ahead and give it a try है त कस्तो काम गर्छ यो चीजले. म चाहिँ श्याम्पू युज गर्छु यो वाश गर्दाखेरि. यदि तपाईहरुलाई मन लाग्छ भने जोन्सन बेबी वाशले पनि धुदा हुन्छ तपाईको ब्रशेसहरु. सो यो चीजलाई पहिला यसरी टाल्नु पर्छ आई गेस. फर्स्ट टाइम युज गर्दैछु म पनि. सो कतिको राम्रोसँग टालिन्छ लेट्स सी है त. आई डोन्ट थिंक राम्रोसँग टालिन्छ होला किनभने लास्ट टाइम पनि मैले यो डोरमा टाल्ने कोसिस गरेको थिए खासै राम्रोसँग टालिएको थिएन. अहिले पनि राम्रोसँग टालिरहेको छैन टु बी अनेस्ट. वेल टाँसेकै छैन भन्ने नि हुन्छ as you guys can see easily मुभ भइरहेछ. एनीवेज पानी रन गरौँ अनि ब्रशहरु भिजामै त. सो मैले ब्रशहरु चाहिँ भिजाइसकेँ. अब चाहिँ यो श्याम्पू युज गर्दैछु म. यो चाहिँ पाउन्डल्यान्डबाट लिएको मैले VO5 गिभ मी मोइस्चर श्याम्पू भन्ने. सो यसमा अलिकति हालौँ है त. सो यति हाल्यो भने पुग्छ होला होपफुली. अब यो ठुलो ब्रशबाट स्टार्ट गर्छु म चाहिँ. ओह माय गॉड गाइज. मैले चाहिँ फर्स्ट थिङ नै के नोटिस गरे भने मैले एउटा हात मात्र युज गर्दैछु पहिलो कुरा. अर्को कुरा चाहिँ यो चीज यसमा स्टिक नै भइरहेको छैन. यदि यो स्टिक भएको भए चाहिँ मैले इजिली हैन एउटा हातले मात्रै पनि गर्न सक्थे. सो मैले चाहिँ दुईटै हात युज गर्नु पर्छ जस्तो छ एट द मोमेन्ट. राम्रोसँग भइरहेको छैन. लुक एट दिस गाइज. इट्स मुभिङ एभ्रीवेयर. सो
I'm gonna use my other hand अनि ट्राई गर्छु है त यसलाई चाहिँ कता राख्ने होला लेट मी चेक सो मैले समातेर धुइराखेको छु गाइस मैला चाहिँ निकै नै आइराखेको छ I'm not gonna lie हैन काम चाहिँ ले गरिरहेको छ so keep on doing this सबै ब्रशलाई गर्छु म यसरी सफा यो सानसानो डट डट जुन छ त्यसमा चाहिँ मैले सानो ब्रश वाश गर्नु पर्ला किनभने एकदमै मज्जाले वाश भइरहेछ So I'm going to finish this हैन अनि वाश गर्छु यो चीजलाई चाहिँ 10 out of 10 चाहिँ दिन सक्दिन गाइस किनभने मेन कुरा नै यो स्टिक भइरहेको छैन यो ब्रश वाश गर्ने म्याटमा चाहिँ लाइन्सहरु छ धर्काहरु सर्कल्सहरु छ जसले गर्दाखेरि चाहिँ वाश गर्न सजिलो चाहिँ भइरहेको छ सो यो चीजलाई चाहिँ म धेरै रेट गर्दिन टु बी अनेस्ट अब यो वाश गरेर भ्याउँछु पहिला अनि देन आई विल गिभ यु माई फुल रिभ्यु है त So यो म्याटमा चाहिँ निकै नै मैला आइसकेको छ as you guys can see मैले ब्रशहरु पनि सफा गरेर भ्याइसके अब यसलाई धुन मात्रै बाँकी छ I know ब्रशहरु चाहिँ खास यसरी धुन हुँदैन it is a very bad way to wash your brushes so guys मैले ब्रशहरु चाहिँ धोएर भ्याए तर you guys can tell मैले चाहिँ एकदमै wrong way मा धुइराखेको थिए so make sure तपाईहरुले चाहिँ यो बिट चाहिँ नभिजाउनु होला किनभने यो बिट चाहिँ हैन ग्लुले टाँसेको हुन्छ so yeah guys be careful while washing your brushes I am really bad at doing that तर yeah मैले चाहिँ गरिसके र ब्रशहरु चाहिँ एकदमै राम्रोसँग सफा भएको छ I'm not gonna lie हैन तर त्यो म्याट चाहिँ I wouldn't recommend किनभने त्यो सिङ्कमा स्टिक भइरहेको थिएन दुईटा हातले मैले युज गर्नु परिरहेको थियो धुन चाहिँ एकदमै राम्रोसँग धोको छ तर त्यो म्याट चाहिँ सिङ्कमा राम्रोसँग टाँसिरहेको थिएन सो या तपाईहरुलाई यदि 1 रुपैयाँ फाल्न माइन्ड लाग्दैन भने यु क्यान बाइ इट हैन इट स्टिल वर्क्स म चाहिँ त्यो स्टिल चलाउँछु तर त्यही हो कि I would rate it 5 out of 10 यदि स्टिक भएको भए चाहिँ मैले त्यसलाई चाहिँ 9 out of 10 दिन्थे to be honest हैन 10 out of 10 त अब कुनै पनि चीजलाई अलि दिन गाह्रै हुन्छ तर 9 out of 10 चाहिँ मैले स्योर दिन्थे सो या गाइज मेरो ब्रशहरु चाहिँ आज मैले धोको छु सबै आज म मेकअप पनि गर्नेवाला छैन त्यसैले नै मैले यो धुन राखेको सो अब यसलाई चाहिँ म मजाले यसरी ड्राई गर्न राख्छु सो गाइज म 2 दिनको लागि बाहिर गएको थिए as you all know मेरो प्याकेजहरु आको रहेछ सो I want to show you what I got while I was away I'm so happy about it I was waiting for it so I will show you what I got है त सो मेरो दुईटा प्याकेज आको छ यो चाहिँ फर्स्ट ठुलो वाला हेरौँ है त किनभने यो चाहिँ मेरो हैन यो चाहिँ कोरियाबाट आको हो मैले मेरो माइजुलाई मगागी दिएको थिए सो मेरो माइजु यहाँ आको थियो as you all know हैन अनि मेरो माइजुलाई चाहिँ मेरो लिपस्टिक कलर र आइब्रो चाहिँ एकदमै मन पर्यो भनेको थियो सो मैले चाहिँ मेरो माइजुलाई भनेको थिए चाहिँ मेरो लिपस्टिक चाहिँ अमेजनबाट हो एकदमै राम्रो क्वालिटीको हुन्छ लङ लास्टिङ हुन्छ भनेर भनेको थिए अनि मेरो माइजुले चाहिँ म्याक को लिपस्टिक ट्राई गरेको रहेछ एन्ड सी सेड एकदम राम्रोसँग बस्दैन त्यही भएर क्यान यु बाइ दैट फर मी भनेर भन्देको थियो अनि आई टोल्ड हर यस आई विल अनि शी गेभ मी मनी एज वेल पर्दैन भनेको थिए तर सी इन्सिस्टेड मी टु कीप इट सो 5 पाउन्ड चाहिँ माइजुले मलाई दिएको थियो त्यसले चाहिँ मैले माइजुलाई 3टा लिक्विड लिपस्टिक मंगाइदिएको छु which she really wanted long lasting वाला मैले ल्याएको थिए त्यो दिनमा पनि रेड वाला सो she really liked that one त्यो मगाइदिएको थिए त्यो चाहिँ अहिले आइपुगेको छैन यो चाहिँ आइपुगेको रहेछ आइब्रो पेन्सिल जुन चाहिँ मैले eBay बाट मगाइदिएको थिए eBay मा चाहिँ प्राइस जसो यो पेन्सिल चाहिँ 1 पाउन्डमै आउँछ गाइस तर त्यतिखेर चाहिँ आई डोन्ट नो मैले त्यो वाला डिल चाहिँ पाउनै सकिन त्यही भएर यो वाला मगाइदिएको छु यो चाहिँ कोरियाको eBay बाट आएको छ यसलाई चाहिँ मैले अलमोस्ट 2.5 पाउन्ड जति तिरे होला and it is called drawing eyebrow यो चाहिँ एट्युड हाउस को हो यो आइलाइनर चाहिँ एकदमै राम्रो आइलाइनर छ गाइस एकदम इजिली ब्लेन्ड हुन्छ अनि लाउँदाखेरि पनि थिक देख्दैन एकदम नेचुरल देख्छ सो मेरो माइजुलाई चाहिँ मन परेर माइजुले मगाइदे भनेर मगाइदिएको यो चाहिँ यो प्याकेजमा चाहिँ के छ हेरौँ है त सो यो प्याकेजमा चाहिँ मेरो कानको स्टड इयरिङहरु रहेछ which I ordered from Amazon I don't know if you guys can see एकदमै गाह्रो हुन्छ सानो कुरा फोकस गर्नको लागि there you go सो मैले 4 वटा स्टड इयरिङ मगाएको छु यसलाई चाहिँ कति पर्यो धेरै परेन गाइस लेस देन 2-3 पाउन्ड्स परेको हो
on. It is so pretty. I'm so sorry तपाईहरुले चाहिँ यो राम्रोसँग देख्न सकेको छैन. त्यही भएर चाहिँ I will add the picture for you guys next है. So that's everything what I got in my mail, and yeah, that's about it. अहिले चाहिँ हामी movie हेर्दै हो. So that's all for today. Thank you so much for watching my videos, and please make sure to subscribe for more. Bye.